यो चाहिँ यस्तो देखिन्छ आनन्द तरिकाले यो हालेर हल्लिँदैन गाइज जति तपाईँले अझै योभन्दा पनि टाइट गर्न सक्नुहुन्छ हेर्न अनि तपाईँहरूलाई चाहिँ एकदम ब्लगिङ गर्न चाहना छ होइन अब एकदम आर्थिक स्थिति एकदम कमजोर छ होइन गोप्रो किन्न सक्नु भएको छैन अनि यसले नि तपाईँको मोबाइलले नि एकदम मजाले गोप्रोको जस्तै भिडियो हान्छ है कस्तो गएर यसरी यस्तो तरिकाले आनन्द तरिकाले गर्न सक्नुहुन्छ देख्नुभयो नि त होइन ए आनन्द तरिकाले गर्न सकिन्छ फाइनल्ली चाहिँ यस्तो देखिन्छ हेलो एन्ड नमस्ते सम्पूर्णलाई आज तपाईँहरूलाई म मोबाइलबाट चाहिँ कसरी मोटो ब्लग गरिन्छ एकदम इजी हो होइन एकदम पुरै सेटअप गराएर राइड हानेर होइन पुरै तपाईँहरूलाई देखाउन गइरहेको छु अनि मसँग चाहिँ यो दुईवटा सामान मैले किनेर लिएर आएको गाइज है यो चाहिँ तपाईँहरूले किन्नुपर्छ अनि प्लस हेलमेट नि छ मसँग हेलमेट मैले अहिले हालेको छैन हेर्नु होइन अनि यो चाहिँ तपाईँहरूलाई बस सेटअप गराएर देखाउँछु होइन मोबाइलले हालेर देखाउँछु गाइज है यो चाहिँ चेन माउन्ट हो है यो चाहिँ त्यहाँ अड्काउने हो तपाईँहरूले हेलमेटमा अड्काएर चाहिँ त्यो मोबाइल हाल्न सक्नुहुन्छ होइन अनि यो चाहिँ माउन्ट यो चाहिँ यसमा चाहिँ मोबाइल हाल्न सक्नुहुन्छ गाइज है तपाईँहरूलाई चाहिँ अब गोप्रो छैन होइन क्यामेरा किन्न सक्नुहुन्छ गोप्रो चाहिँ अलिकति महँगो नि पर्छ होइन त्यही भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ मोटो ब्लग गर्न एकदम इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरूले यो दुईवटा सामान भयो भने चाहिँ इजी तरिकाले मोटो ब्लग गर्न सक्नुहुन्छ है गाइज अब फाइनल्ली चाहिँ म अब तपाईँहरूलाई यो देखाउँछु होइन एकदम इजी छ तपाईँहरूले एकदम आनन्द तरिकाले गर्न सक्नुहुन्छ एकदम है मसँग त यो स्क्रुहरू छ हेर्नु होइन स्क्रु पनि छ अनि यो चाहिँ माउन्ट हो हेर्नु मैले खोलेर देखाएँ यो माउन्ट हो हेर्नु होइन यो चाहिँ तपाईँको चेन माउन्ट हो यसले चाहिँ तपाईँको त्यहाँ अड्काउने हो हेर्नु अनि हामीले चाहिँ यहाँनिर अड्काउनु पर्छ त्यो अड्काएर चाहिँ अनि गर्छ यसमा चाहिँ मोबाइल अड्काउने है गाई चाहिँ हेर्नुहोस् हामीसँग यो सामान छ फाइनल्ली मैले हेलमेट छ होइन अब यो हेलमेटमा मैले कसरी सेटअप गर्ने होइन तपाईँहरूलाई चाहिँ कस्तो इजी छ एकदम आनन्द तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरूसँग चाहिँ अब गोप्रो किन्ने पैसा छैन भने तपाईँलाई गर्न रहर लागिरहेको छ भने कोहीले त अब मोबाइलमै यसरी देखाएरै होइन तपाईँको ब्लगिङ गरिराख्नु भएको छ मोटो ब्लगिङ होइन तपाईँहरूलाई चाहिँ अब म सेटअप गराउन चाहन्छु होइन हेर्नुहोस् यो चाहिँ यो छ होइन हाम्रो चेन माउन्ट छ यसलाई चाहिँ म सेटअप गर्छु है तपाईँहरूलाई देखाएरै सेटअप गर्न नि एकदम इजी छ गाइज है यहाँ चाहिँ ट्याक्क मिलाएर गर्न सकिन्छ हामीले गरेर देखाउँछु अहिले चाहिँ अलिक सानो भन्छ यो चाहिँ यस्तो बढाउने नि हुन्छ गाई चाहिँ हेर्नुहोस् है बढाउने हुन्छ अनि यहाँ चाहिँ तपाईँहरूको किट्टा पार्ने हुन्छ क्या यो चाहिँ अनि त्यहाँ अड्काउने हुन्छ है टक्क अड्क्यो नि त अड्किसकेपछि अब हामीले निकाल्न सकिन्छ क्या होइन एकदम इजी छ म सेटअप गर्छु है त गाइज सेटअप गर्छु म त्यहाँको अर्को यसमा नि सेटअप गर्छु इजी वे छ सेटअप गर्न तपाईँहरूले यो पाउनुभयो भने होइन मजाले तपाईँले सेटअप गर्न सक्नुहुन्छ हेर्नुहोस् ल हेर्नु अनि सेटअप भयो तपाईँलाई चाहिँ अब कति खुग्लो पार्नलाई मनपर्छ कि होइन अलिक टाइट तल माथि होइन जे गर्न पनि सक्नुहुन्छ यहाँनिर हुन्छ यस्तो हेर्ने यस्तो हुन्छ यसले चाहिँ तपाईँको टाइट गर्न सकिन्छ है अहिले मैले टाइट गरिदिएँ हेर्नुहोस् है अब मैले यस्तरी भयो हेर्ने यसलाई चाहिँ अलिक तल राख्नुपर्छ गाइज है हेर्नु फाइनल्ली यस्तो भयो चाहिँ हेर्ने यसलाई अझै टाइट गर्नुपर्छ है गाइज यहाँ समातेर टाइट गरेँ फाइनल्ली यस्तो भयो हेर्नु तपाईँले देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ म सेटअप गर्छु होइन मोबाइल माउन्ट सेटअप गर्छु अब यो चाहिँ माउन्ट छ हामीसँग अनि यो सेटअप गरेपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ यो चाहिँ हल्लिँदैन गाइज हेर्ने एकदम टाइट छ यहाँ तपाईँले योभन्दा पनि टाइट गर्न सक्नुहुन्छ है अनि तपाईँहरूलाई चाहिँ एकदम ब्लगिङ गर्न चाहना छ होइन अब एकदम आर्थिक स्थिति एकदम कमजोर छ होइन गोप्रो किन्न सक्नु भएको छैन अनि यसले नि तपाईँको मोबाइलले नि एकदम मजाले गोप्रोको जस्तै भिडियो हान्छ है गाइज अझ म यो सेटअप गर्छु है यो चाहिँ यहाँ यसरी हाल्ने यहाँ एउटा हाल्ने ठाउँ छ ट्याक्क यसरी यो स्क्रु छ होइन स्क्रु यहाँनिर हाल्ने ठाउँ छ गाइज है तपाईँलाई स्क्रु देखाइन्छ यो चाहिँ स्क्रु हो गाइज है ए मजाले स्क्रु अब यहाँ जोडिन्छ यसमा चाहिँ गोप्रो नै हाल्न मिल्छ गाइज है तपाईँले यो किन्नुभयो भने चाहिँ गोप्रो नै युज हुन्छ है
गोप्रोमा नि युज गर्न सकिन्छ। अनि मैले चाहिँ त्यही भएर चाहिँ मोबाइलबाट गर्नु मैले नि मोबाइलबाटै गरिरहेको छु ब्लगिङहरू होइन। अनि यो किनेपछि त अब गोप्रो किनिसकेपछि यो यसले नि युज गर्छ होइन, पछि किन्नु पर्दैन भनेर चाहिँ अनि मैले फाइनल्ली मैले नि किनेर मलाई नि मन पऱ्यो गाइज होइन, एकदम राम्रो छ। यो चाहिँ TUYU भन्ने कम्पनी हो है गाइज, यो चाहिँ एकदम राम्रो छ TUYU। मैले यसलाई सेटअप गरेँ होइन, टाइट कस्नुपर्छ यो चाहिँ है फाइनल्ली। अहिले मैले चाहिँ सेटअप गरेँ हेर्ने गाइज, सेटअप यसलाई तलमाथि नि गर्न मिल्छ है, तलमाथि अब तपाईँलाई कुन ठाउँमा राखेर चाहिँ पोर्टेबल मिल्छ होइन। अब यहाँनिर मैले यो गरेँ सेटअप गरेँ हेर्ने, यो हल्लिँदैन। अब यहाँनिर मोबाइल राखेर चाहिँ हजुरहरूलाई म एकदम इजी वे तरिकाले सिकाउँछु, मजाले गर्न सकिन्छ है यो चाहिँ। गोप्रोको लागि चाहिँ यहाँनिर छ स्क्रु है, यो स्क्रु हालेपछि गोप्रो हुन्छ। अनि हाम्रो यो नट हुन्छ नि, नट खोलेर गोप्रोमा ठ्याक्क सेटअप गर्न सकिन्छ है। फाइनल्ली चाहिँ अब मैले यो सेटअप गराएँ गाइज होइन, तपाईँहरूले सेटअप गर्न गरेको नि देख्नुभयो है पुरै। तपाईँहरूलाई यो सम्बन्धी केही जानकारी चाहिन्छ भने होइन, कसरी किन्ने कसरी सेटअप गराउने, तपाईँहरूलाई त्यस्तो प्रब्लम छ भने मलाई कमेन्ट गर्नु, म हजुरहरूलाई एकदम डिटेलमा सिकाइदिन्छु। एकदम इजी छ होइन, एकदम सस्तो पनि छ, इजी छ। तपाईँहरूले आनन्द तरिकाले मोटोभ्लग गर्न सक्नुहुन्छ यसरी मोबाइलबाटै। कतिले त टक्क यसरी राखेर टक्क गरिरहेको पनि देखाएको छु मैले होइन, मैले पनि कतिचोटि यसरी नै गरेँ गाइज है। हेर्नु यस्तो छ है, यस्तो छ है। म फाइनली तपाईँहरूलाई चाहिँ मोबाइललाई हालेर देखाउँछु, मसँग एउटा मोबाइल चाहिँ मोबाइलबाटै गरेर देखाउँछु हेर्नु। यो चाहिँ यस्तै तलमाथि पोर्टेबल हुन्छ, जुनसुकै मोबाइललाई नि युज हुन्छ गाइज यो है, जुनसुकै मोबाइललाई नि युज हुन्छ। मैले चाहिँ फाइनली यो हालेँ होइन, ल हेर्नु यो हालेर देख्नुभयो नि, ल हेर्नु देख्नु भएको छैन। अब म फाइनल्ली यसलाई यस्तो गरेँ होइन। अब यो यस्तो छ, मैले यसरी गर्न पनि सकिनँ, ल हेर्नु यसरी गरेँ, ल हेर्नु मोबाइलबाट गरेँ, टक्क गरेँ यसरी, यस्तो तरिकाले आनन्द तरिकाले गर्न सक्नुहुन्छ, देख्नुभयो नि त होइन। आनन्द तरिकाले गर्न सकिन्छ। फाइनल्ली चाहिँ यस्तो देखिन्छ, यो चाहिँ यस्तो देखिन्छ आनन्द तरिकाले। यो हालेर हल्लिँदैन गाइज, जति तपाईँले अझै योभन्दा पनि टाइट गर्न सक्नुहुन्छ, हेर्नु टाइट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म फाइनल्ली यो खोलेर पनि देखाउँछु होइन। मैले यसरी हालेँ, यो चाहिँ ट्याक्क यसरी तान्दा नि अब चाहिँ यसरी तान्दा नि ट्याक्क निस्किन्छ है, यस्तो छ। यताबाट नि हेर्नुहोस् यस्तो छ है। अब मैले चाहिँ यसलाई ट्याक्क निकाल्छु, एकदम इजी छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। तपाईँलाई यो प्रडक्टको बारेमा केही प्रब्लम छ भने चाहिँ मलाई यो निस्क्यो होइन, यही हो है मोबाइल अड्काउने। केही प्रब्लम छ भने यो प्रडक्टको बारेमा मलाई डिटेलमा कमेन्ट गरेर सुन्न सक्नुहुन्छ होइन। अनि अब चाहिँ मैले फाइनल्ली यो यहाँनिर यस्तो छ है, यो हामीले ब्यागहरूमा हुन्छ नि किटिको भए त्यस्तो तरिकाले हामीले निकाल्न सकिन्छ। ट्याक्क निस्क्यो है। यो चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ यहाँनिर यस्तो हुन्छ गाई चाहिँ। अब अहिले छ त छैन नि, यसरी तपाईँले आनन्द तरिकाले मोटोभ्लग गर्न सक्नुहुन्छ। यो चाहिँ यसमा थोरै सेटमा है। फाइनल्ली तपाईँहरूलाई चाहिँ मैले मोटोभ्लग सम्बन्धी मोबाइलबाट कसरी गरिन्छ भन्ने कुरा मैले सिकाएँ होइन। तपाईँलाई यो सम्बन्धी केही प्रब्लम केही सल्लाह सुझाव होइन, केही तपाईँको मनमा लागेको केही जिज्ञासाहरू छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, तपाईँलाई म फुल्ली हेल्प गरिदिन्छु। यो चाहिँ एकदम दरो पनि छ है, एकदम दरो छ। तपाईँहरूसँग बजेट धेरै छैन भने होइन आनन्द तरिकाले मोटोभ्लग गर्न सक्नुहुन्छ। अनि फाइनल्ली गाइज म चाहिँ यसको बाइकमा मोटोभ्लग गरेको अफ रोड अन रोड होइन, सबै पिच रोडहरूको डिटेल त्यसको भिडियो नि एकचोटि बनाएर चाहिँ तपाईँहरूलाई म देखाउँछु कस्तो आउँदो रहेछ त्यसको भिडियो होइन। म यो मोबाइलबाट मोटोभ्लग गर्दाखेरि कस्तो टाइपको भिडियो आउँछ त्यसको नि म पुरै राइड टेस्ट गरेर तपाईँहरूलाई देखाउँछु। जहाँसम्म लाग्छ यसले यत्तिकै नि एकदम राम्रो आउँछ, तपाईँहरूले पनि टेस्ट गर्न सक्नुहुन्छ आनन्द तरिकाले होइन। फुल्ली एकदम राम्रो छ है, हल्लिँदा पनि त्यति हल्लिँदैन, युज गर्न सक्नु। फाइनली चाहिँ तपाईँहरूलाई मैले यसको बारेमा डिटेल भनेँ होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, यो सम्बन्धी केही समस्या छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ कमेन्ट गरेर है। तपाईँहरूलाई म फुल्ली हेल्प गर्छु यो सम्बन्धी। एकदम राम्रो छ, आनन्द तरिकाले मोबाइलबाट मोटोभ्लग गर्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो एकदम राम्रो लागेछ भने लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ मलाई एकदम हौसला प्राप्त गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिलेलाई चाहिँ बाई टेक केयर।